ओके स्टुडेन्ट्स, नेक्स्ट क्वेसन हेर, क्वेसन नम्बर 5। योभन्दा अगाडि क्वेसनहरू बुझेको होला है। हामीले क्वेसन नम्बर 4 सम्म गरेका थियौँ, इन्क्रिजिङ डिक्रिजिङ। यस्तो क्वेसन पनि इम्पोर्टेन्ट हुन्छ इक्जाममा। कस्तो क्वेसन चाहिँ हो, फाइन्ड द इन्टरभल्स इन विच द फङ्सन इज इन्क्रिजिङ अर डिक्रिजिङ। मतलब इन्टरभल्स पत्ता लगाउने हो जुन इन्टरभलमा फङ्सन इन्क्रिजिङ छ या डिक्रिजिङ छ। यानि फङ्सनहरू दिएको छ, मैले धेरै क्वेसनहरू लिएको छु, हरेक क्वेसनमा केही न केही नयाँ छ। त्यसैले अब पहिला त इन्टरभल भन्नु के हो त्यो बुझ्नु पर्यो। इन्टरभल वास्तवमा सेकेन्ड च्याप्टरमा पढ्नुपर्छ है। त इन्टरभल भनेपछि एकछिन अलिकति भनिहाल्नु इन्टरभलको बारेमा। जस्तै यो रियल लाइन भयो होइन, मानौ यहाँनिर 2 छ, यहाँनिर 5 छ। अब 2 भन्दा ठुलो 5 भन्दा सानो है, 2 भन्दा ठुलो 5 भन्दा सानो जति पनि नम्बरहरू छन् यसमा, जति पनि 2 भन्दा ठुलो 5 भन्दा सानो, 2 होइन 2 भन्दा ठुलो हुनु पर्यो। त्यसरी ग्याप देखाउँछौँ यसरी, अनि 5 भन्दा ठुलो यसरी ग्याप देखाउँछौँ, 5 भन्दा सानो। त यसलाई हामी यसरी लेख्छौँ है, यो इन्टरभललाई हामी यसरी लेख्ने हो खास। यसले के जनाउँछ कि 2 भन्दा ठुलो 5 भन्दा सानो जति पनि नम्बरहरू छन् त्यो नम्बरहरूको समूह हो। त हामीले यसरी लेख्छौँ, सानो ब्राकेट दिने, अनि 2 लेख्ने, अनि 5, अनि राइट साइडमा सानो ब्राकेट दिने। यसलाई भन्ने ओपन इन्टरभल अफ 2, 5, ओपन इन्टरभल। यदि ब्राकेट यस्तो भयो भने, यस्तो ठुलो ब्राकेट, यहाँनिर 2, 5 छ, त्यसलाई भन्ने क्लोज इन्टरभल। यसमा के फरक छ त यसको फिगर यसरी देखाउँछ, 2 देखि 5 सम्मको नम्बरहरू, 2 देखि, त्यही भएर हामी पुरै यसलाई पुरै हामी यसलाई फिल्ड गरिदिन्छौँ। 2 देखि 5 यहाँनिर फिल्ड गरेर हेर यसरी ग्याप छोडिदियौँ। यसले भन्यो कि 2 भन्दा ठुलो हो 5 भन्दा सानो हो, त 2 होइन 5 होइन। यसले भन्छ 2 पनि हो 5 पनि हो, अनि भित्रको सबै हो, यो भित्रको सबै भ्यालु छ यसमा। त्यो ओपन इन्टरभल, यो क्लोज इन्टरभल। यो के हो, एउटा त समूह हो, सेट हो। के को सेट हो, 2 भन्दा ठुलो 2 भन्दा ठुलो 5 भन्दा सानो नम्बरहरूको समूह हो। कि यो भित्र 2.1 पर्छ त पर्छ, 2.2 पर्छ पर्छ, 3 पर्छ पर्छ, 5 पर्छ पर्दैन, यसमा 5 पर्छ पर्छ। बस यसरी इन्टरभल पत्ता लगाउने स्टुडेन्ट्स, जुन इन्टरभलमा फङ्सन के छ, इन्क्रिजिङ कि डिक्रिजिङ। त एउटा क्वेसन गरेर हेरौँ। फर्स्ट क्वेसन, f of x, given function is fx equal to x square minus 2x plus 10। थाहै छ इन्क्रिजिङ डिक्रिजिङ कसले चेक गर्छ त, के अरे कसले डिटरमाइन गर्छ, फर्स्ट डेरिभेटिभले। द डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x। वाट इज द डेरिभेटिभ अफ x स्क्वायर, 2x। 2 इज कन्स्टेन्ट, x को डेरिभेटिभ 1, 10 इज कन्स्टेन्ट, एन्ड कन्स्टेन्ट को डेरिभेटिभ के हुन्छ 0, and this becomes 2 into x minus 1। ठीक छ, त हामीले डेरिभेटिभ गर्यौँ। अब हामीले यो पत्ता लगाउनु पर्यो कि x को कुन भ्यालुको लागि, x को कुन भ्यालुको लागि यो पोजिटिभ हो र x को कुन भ्यालुको लागि यो नेगेटिभ हो है। त्यही त हो, फाइन्ड द इन्टरभल इन विच द फङ्सन इज इन्क्रिजिङ अर डिक्रिजिङ। भन्न खोजेको x को त्यो भ्यालुहरू पत्ता लगाऊ जुन भ्यालुमा यो इन्क्रिजिङ छ, के अरे यो फङ्सन इन्क्रिजिङ छ, र x को त्यो भ्यालु पत्ता लगाउँ जसमा यो फङ्सन डिक्रिजिङ छ। अब हामीलाई थाहा छ फङ्सन इन्क्रिजिङ हुनको लागि त्यसको डेरिभेटिभ के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, र फङ्सन डिक्रिजिङ हुनको लागि त्यसको डेरिभेटिभ के हुनु पर्यो, नेगेटिभ हुनु पर्यो। त हामीले यति चेक गर्नु पर्यो कि x को कुन भ्यालुको लागि यो पोजिटिभ हुन्छ र x को कुन भ्यालुको लागि नेगेटिभ हुन्छ। त्योभन्दा पहिला हामी के निकाल्छौँ, स्टेसनरी पोइन्ट। स्टेसनरी पोइन्ट भनेको थाहा होला, जसलाई हामी टर्निङ पोइन्ट भन्छौँ होइन, क्रिटिकल पोइन्ट पनि भन्छौँ। स्टेसनरी पोइन्टमा फर्स्ट डेरिभेटिभ के हुन्छ, 0 हुन्छ। त्यसलाई हामी 0 गर्छौँ, अनि 0 गरेपछि एउटा इक्वेसन बन्छ, अनि त्यसलाई सल्भ गरेपछि x को जुन भ्यालु आउँछ त्यो हुन्छ स्टेसनरी पोइन्ट है। त यसलाई 0 गरिदिने, f ड्यास x लाई के गरिदिने 0। अब हेर f ड्यास को भ्यालु राख, यो भ्यालु हो 2 into x minus 1, एन्ड दिस इज 0। अनि यहाँबाट के आयो त, x को भ्यालु कति आयो 1। यो 1 के हो त, स्टेसनरी पोइन्ट हो स्टुडेन्ट्स, स्टेसनरी पोइन्ट यो हो स्टेसनरी पोइन्ट, यो यहीँबाट आउँछ है त। अब x को कुन भ्यालुको लागि यो पोजिटिभ र कुन भ्यालुको लागि नेगेटिभ, त हामी के गर्छौँ, यसको साइन हेर्छौँ।
फर्स्ट डेरिभेटिभको साइन हेर्छौँ, कहाँ पोजिटिभ छ कहाँ नेगेटिभ छ। त त्यसको साइन कसरी हेर्ने स्टुडेन्ट्स, त यहाँ रियल लाइन ड्र गर्ने। दिस इज रियल लाइन। रियल लाइनमा सबभन्दा राइट साइडमा के हुन्छ इन्फिनिटी र सबभन्दा लेफ्ट साइडमा के हुन्छ माइनस इन्फिनिटी। अनि यो जुन स्टेसनरी पोइन्ट आएको छ नि त्यो पोइन्टलाई सो गरिदिने। त मानौ 1 यहाँनिर छ, यो पोइन्टमा के छ त 1 छ स्टुडेन्ट्स। दिस इज स्टेसनरी पोइन्ट। ठ्याक्कै 1 मा डेरिभेटिभ 0 भइहाल्छ। जस्तै x को ठाउँमा 1 राख्यो भने यो 0 हुन्छ, 1 मा डेरिभेटिभ 0 हुन्छ। अब यो रियल लाइनमा सबै नम्बरहरू छन्, यता 2 होला 3 होला 1.5 सबै नम्बरहरू छ, कुनै पनि बाँकी छैन। तर हामीले त्यही नम्बर देखाउने जुन स्टेसनरी पोइन्ट हो। अब यो रियल लाइनले यो पोइन्टले दुईटा पार्टमा डिभाइड गर्यो। एउटा पार्ट चाहिँ 1 को यता, एउटा पार्ट चाहिँ 1 को यता, 1 को राइटमा र 1 को लेफ्टमा। ठीक छ। अनि 1 को राइटमा जहिले पनि प्लसदेखि सुरु गर्ने, त्यसपछि अल्टरनेट साइन दिने लेफ्ट साइडमा है। राइटदेखि सुरु गर्ने लेफ्टमा जाने, प्लसदेखि सुरु गर्ने अल्टरनेट साइन दिने। अब यो प्लस के हो माइनस के हो, प्लसको मिनिङ के हो माइनसको मिनिङ के हो त्यतातिर जाउँ। यो प्लसको मिनिङ हो कि यो जुन डेरिभेटिभको भ्यालु आएको छ नि 2 × x - 1, राम्रोसँग सुन है, हामी के चाहिँ गर्दैछौँ साइन अफ फर्स्ट डेरिभेटिभ। मतलब कसको साइन हेर्दैछौँ साइन अफ एफ डैश, यानी यो पोजिटिभ कि नेगेटिभ, कता पोजिटिभ कता नेगेटिभ। त्यही र यसले के भन्यो कि 1 भन्दा ठुलो भ्यालु राख्यो भने, यानी 1 भन्दा ठुलो के x, यदि x 1 भन्दा ठुलो छ है, x इज ग्रेटर देन 1, यतातिर पक्कै पनि x लियो भने 1 भन्दा ठुलो हुन्छ। त x को भ्यालु 1 भन्दा ठुलो भयो भने यो जुन डेरिभेटिभको भ्यालु छ नि यो पोजिटिभ भइहाल्छ। यो प्लसको मतलब के हो र यो माइनसले के जनाउँछ कि यदि x यतातिर छ, यदि x 1 को लेफ्टमा छ मतलब लेस देन 1, त यसको भ्यालु नेगेटिभ भइहाल्छ। चेक गरिहाल हामीसँग यहाँ रफमा हेरौँ न। यो f डैश को भ्यालु कति निकालेका छौँ 2 × x - 1। तिम्रो आफै भन्न 1 भन्दा ठुलो कुनै भ्यालु भन्न त, x को भ्यालु 1 भन्दा ठुलो 2, र यहाँ 2 राख त 2 - 1 1 1 × 2 2, 2 इज पोजिटिभ। हेऱ्यो 2 इज पोजिटिभ। र 1 भन्दा सानो भ्यालु भन्न त कुनै पनि 1 भन्दा सानो भ्यालु कुनै पनि, ल 1 भन्दा सानो 0, र यहाँ 0 राख त 0 - 1 -1 × 2 -2, हेऱ्यो नेगेटिभ आयो। त यो प्लसको मतलब के हो, यो जुन फर्स्ट डेरिभेटिभ छ यसको भ्यालु पोजिटिभ हुन्छ 1 को राइट साइडमा, नेगेटिभ हुन्छ 1 को लेफ्ट साइडमा। अथवा यसरी भन्न फर्स्ट डेरिभेटिभ पोजिटिभ हुन्छ जब x को भ्यालु 1 भन्दा ठुलो हुन्छ र नेगेटिभ हुन्छ जब x को भ्यालु 1 भन्दा सानो हुन्छ। यो जुन मेथडबाट हामी डिस्कस गर्दैछौँ नि, यसको साइन f डैश को साइन हामी डिस्कस गर्दैछौँ, त्यो मेथडको नाम हो वेभी कर्व मेथड। के नाम हो रे वेभी कर्व मेथड। यो मेथडबाट कुनै पनि फंक्सन कहाँ कुन रिजनमा पोजिटिभ हुन्छ कुन रिजनमा नेगेटिभ हुन्छ त्यो हामी डिस्कस गर्छौँ यो मेथडमा है। मेथडको नाम हो यो। ठीक छ स्टुडेन्ट्स, मतलब यो फिगरबाट क्लियर भयो कि यो f डैश फर्स्ट डेरिभेटिभको भ्यालु पोजिटिभ छ 1 को राइटमा, नेगेटिभ छ 1 को लेफ्टमा। अब पोजिटिभ हुनुको मतलब के हो, फंक्सन इज इन्क्रिजिङ। पोजिटिभ हुनुको मतलब के हो, यो एरियामा फंक्सन के छ त इन्क्रिजिङ हुन्छ स्टुडेन्ट्स, र नेगेटिभको मतलब फंक्सन इज डिक्रिजिङ, यो एरियामा डिक्रिजिङ हुन्छ। तर हामीलाई इन्टरभल चाहियो त हेर। अब इन्टरभल कसरी लेख्ने, 1 अनि यता इन्फिनिटी, त यो इन्टरभल भयो 1, इन्फिनिटी, यतापट्टिको इन्टरभल 1 भन्दा ठुलो, यता कहाँसम्म त टुवर्ड्स इन्फिनिटी, यताको इन्टरभल लेख्दाखेरि लेफ्टमा कुन भ्यालु छ त्यो लेख्ने है। यो सानो हुनुपर्छ, राइटको भन्दा सानो हुनुपर्छ। जस्तै यहाँ हेर यो 2 चाहिँ सानो छ, त हामीले इन्टरभल बनाउँदाखेरि 2 लाई लेफ्टमा लेख्ने, 5 लाई राइटमा लेख्ने। त यतातिर कुन इन्टरभल भयो -इन्फिनिटी, 1 है। x इज लेस देन 1 लेख, चाहे यसरी लेख, एउटै कुरा हो। यानी x यो इन्टरभलमा होस् र फेरि x यो इन्टरभलमा होस्। यदि x यो इन्टरभलमा छ भने पोजिटिभ, यो इन्टरभलमा छ भने नेगेटिभ। ठीक छ। त एक्जाममा
डेरिभेटिभ गर्ने, यसलाई 0 गरिदिने, x को भ्यालु आउँछ, त्यो भ्यालुलाई फिगरमा देखाउने, कतिवटा पार्ट आयो, दुईटा, यता पोजिटिभ यता नेगेटिभ। अब कन्क्लुजन कसरी लेख्ने त हेर स्टुडेन्ट्स, यहाँ लेख्ने सिन्स, यसरी लेख्ने सिन्स f डैश x इज ग्रेटर देन 0 फर, है, अथवा पहिला लेफ्टबाट लेख्न सुरु गरौँ न, यसलाई यसबाट पहिला यसको लागि लेखौँ। दिस इज नेगेटिभ, माइनस हुनुको मतलब नेगेटिभ, फर के को लागि, फर x इज लेस देन 1, मतलब x को भ्यालु 1 भन्दा सानो भयो भने फर्स्ट डेरिभेटिभ नेगेटिभ हुन्छ। देयरफोर यहाँले लेखिहाल्ने, देयरफोर फंक्शन इज डिक्रिजिङ, म सर्टकट सिम्बल युज गर्छु है, फंक्शन इज डिक्रिजिङ अन इन्टरभल, कुन इन्टरभल, अन इन्टरभल माइनस इन्फिनिटिभ कमा माइनस 1, माइनस इन्फिनिटिभ कमा 1, यो इन्टरभलमा के भयो, डिक्रिजिङ भयो। हेर यहाँले लेख्ने दुईटा तरिका छ, यसलाई म यसरी लेख्न सक्छु, फंक्शन इज, है, फंक्शन इज डिक्रिजिङ फर x लेस देन 1, यो फंक्शन इज डिक्रिजिङ फर x लेस देन 1। तर क्वेसनमा भनेको छ इन्टरभल पत्ता लगाउने, त्यही भएर हामीले x लेस देन 1 नलेखेर हामी यो इन्टरभल लेख्छौँ। हेर यसमा केही पनि फरक छैन, x लेस देन 1 भन्नु र x यो इन्टरभलमा पढ्नु एउटै कुरा हो। त्यसैले म यहाँ एन्सर इन्टरभलमा लेख्छु, f इज इन्क्रिजिङ अन इन्टरभल अथवा इन इन्टरभल माइनस इन्फिनिटिभ कमा 1, एउटा एन्सर यो भयो। ठिक छ। अब फेरि अब यसको लागि प्लस साइन हेर, अब लेख्ने f डैश x इज ग्रेटर देन 0 के को लागि, फर x ग्रेटर देन 1, फिगर हेरेर सबै कुरा लेख्ने हो। नेगेटिभको लागि यो माइनस साइन हेरेपछि नेगेटिभ लेख्ने, के को लागि, 1 को यताको लागि x लेस देन 1, अनि फिगरमा जहाँ पोजिटिभ छ त त्यहाँ ग्रेटर देन 0 लेख्ने, के को लागि, x ग्रेटर देन 1। देयरफोर f इज इन्क्रिजिङ, हैन, पोजिटिभ छ, इन्क्रिजिङ अन इन्टरभल 1 कमा इन्फिनिटिभ, एन्ड दिस इज द आन्सर स्टुडेन्ट्स। त क्वेसनमा थियो फाइन्ड द इन्टरभल, त यो इन्टरभलमा डिक्रिजिङ र यो इन्टरभलमा इन्क्रिजिङ। ठिक छ, त आई होप तिमीहरूले बुझेको होला। अब यसमा टाइम किन लाग्यो, किनकि यो फर्स्ट क्वेसन थियो, फर्स्ट क्वेसनमा यो पनि बुझाउनु पर्यो कि यो फंक्शन कुन एरियामा पोजिटिभ हुन्छ, कुन एरियामा नेगेटिभ हुन्छ, त्यसैले टाइम लाग्यो स्टुडेन्ट्समा। ठिक छ। अब सेकेन्ड क्वेसनमा त्यति टाइम नलाग्नु पर्ने हो। क्वेसन नम्बर 2 मा के छ, क्वेसन नम्बर 2 मा हाम्रो फंक्शन छ fx इक्वल टु 3x स्क्वायर माइनस 6x प्लस 5, मलाई लाग्छ यसमा केही पनि फरक छैन है, यो आफै ट्राई गरेर भइहाल्छ। 3 नम्बर हेर, fx इक्वल टु 5x क्यूब माइनस 135x प्लस 22, यो फंक्शन छ, सोधेको क्वेसन मैले लिएको छु, यो पनि सोधेको छ, यो पनि सोधेको छ, यो पनि सोधेको छ, 5x क्यूब माइनस 135x प्लस 22, त यो क्वेसन हेरौँ स्टुडेन्ट्स, क्वेसन नम्बर 3 है त। क्वेसन नम्बर 3 मा के छ, fx इज इक्वल टु 5x क्यूब माइनस 135x plus 22. So what is the derivative? The differentiating both sides with respect to x. 5 is constant, x derivative 3x square, 135 is constant, x derivative 1, 22 is constant 0, and this becomes यसमा केही कमन छ 5 into 3 15 अनि 15 कमन तान्दिने 15 कमन आएपछि के भयो त x स्क्वायर माइनस 15 9 जो 135 यसलाई फ्याक्टराइज गर्न सकिन्छ त फ्याक्टराइज गर्दिने यो हुन्छ x स्क्वायर माइनस 3 स्क्वायर and this becomes 15 times x plus 3 into x minus 3 यो फ्याक्टराइज भयो। अब स्टेशनरी पॉइंट निकाल्छौं स्टुडेन्ट्स हैन, स्टेशनरी पॉइंट निकालौं त यसलाई पुट गर्दै पुट f डैश इक्वल टू 0 यानी फर्स्ट डेरिभेटिभ लाई 0 पुट गर्दिने अनि यसलाई सल्भ गर्ने। व्हाट इज फर्स्ट डेरिभेटिभ त यहाँ हेर 15 into x plus 3 x minus 3 equal to 0 यसलाई सल्भ गर्यो भने x equal to minus 3 अनि x equal to 3 आउँछ। यसलाई 0 गर्यो भने minus 3 यसलाई 0 गर्यो भने 3 यो के हो त स्टेशनरी पॉइंट स्टुडेन्ट्स, दिस इज स्टेशनरी पॉइंट। अब यसलाई फिगरमा देखाउने स्टुडेन्ट्स, एकदम प्रोसेस एउटै छ बुझिहाल्छौ। यसलाई फिगरमा कसरी देखाउने त रियल लाइन, एउटा रियल लाइन ड्रा गर्ने, सबभन्दा राइट साइडमा इन्फिनिटिभ, सबभन्दा लेफ्ट साइडमा माइनस इन्फिनिटिभ अनि यो कुन कुन पॉइंट हो त्यसलाई देखाउने। -3 र 3 मा कुन सानो छ -3 त्यसलाई लेफ्टमा देखाउने, मानौ यो हो -3 अनि यहाँ नेर होला 3, अरु नम्बर देखाउनु पर्दैन। अब 3 को यता हेर अनि -3 देखि 3
अनि एउटा -3 देखि यता तीनटा पार्ट आयो अघि के थियो अघि एउटै पोइन्ट थियो त दुईटा पार्ट आयो हैन यहाँनिर तीनटा पार्ट आउँछ किनकि दुई ठाउँमा छ एउटा -3 एउटा 3 भनेपछि दुई ठाउँमा यो रियल लाइनलाई दुई ठाउँमा काट्यो भने तीनटा पार्ट हुन्छ अब नियममा कन्फ्युजन हो यहाँनिर प्लस राइट साइडबाट सुरु गर्ने अल्टरनेट साइन दिने माइनस प्लस तर फ्याक्टराइजेसन गर्दाखेरि यो यक्स अगाडि हुनुपर्छ स्टुडेन्ट्स है यक्स अगाडि हुनुपर्छ पोजिटिभमा हुनुपर्छ यक्स मस्ट बी पोजिटिभ यहाँ पनि यक्स पोजिटिभमा छ नेगेटिभ छ भने माइनस कमन तान्नुपर्छ खैर त्यस्तो पनि एक्जाम्पल गर्छु म प्लस माइनस प्लस यानी यो फिगर के हो त साइन कसको साइन हो डेरिभेटिभको साइन अफ एफ डैश एक्स डेरिभेटिभको साइन हो मतलब यसले भन्यो कि डेरिभेटिभ यो एरियामा प्लस छ यानी पोजिटिभ छ त्यसैले यो एरियामा फंक्सन के भयो इन्क्रिजिङ भयो स्टुडेन्ट्स अनि यो -3 देखि 3 यतातिर यो एरियामा डेरिभेटिभ नेगेटिभ छ त्यसमा डिक्रिजिङ हुन्छ कर्व इज डिक्रिजिङ अनि यो एरियामा फेरि यो नबुझ्यो कि यो कर्व देखाइएको छ यो कर्व हैन यो त मेथड हो है कर्व हैन यो इन्क्रिजिङ छ यता डिक्रिजिङ छ यता दुईटै छ त्यो हैन यो कर्व देखाइएको हैन जस्ट यो एरियालाई यो रिजनलाई मैले सिलेक्ट गरेको छु 3 देखि यता अनि यो बीचमा अनि फेरि यता अनि यहाँनिर फेरि प्लस छ यसको मतलब कर्व के भयो त इन्क्रिजिङ भयो अब हेर अब सबै कुरा टेस्ट गर्नु पर्दैन यसले के भन्यो कि यदि x 3 भन्दा ठुलो छ स्टुडेन्ट्स है 3 देखि यता के हो x यसमा छ x इज ग्रेटर देन 3 यो भन्दा x को भ्यालु 3 भन्दा ठुलो भयो भने यो जुन भ्यालु छ नि यो पोजिटिभ आउँछ कुनै पनि भ्यालु राखेर चेक गर्न सक्छौ अब हरेकमा चेक गर्न सक्दैन तिम्रो आफै चेक गर x भन्दा ठुलो भ्यालु लिऊ अनि यसमा राखेर हेर आफै पोजिटिभ आउँछ त यो देखि यता चाहिँ पोजिटिभ भयो अनि कुन इन्टरभल हो इन्टरभल लेख्दाखेरि पहिला लेफ्टको पोइन्ट लेख 3 कमा इन्फिनिटी अनि यहाँनिर हेर यसमा x कस्तो हुन्छ -3 भन्दा ठुलो 3 भन्दा सानो यानी यता यस्तो यहाँनिर -3 इज लेस देन x इज लेस देन 3 है अनि फेरि यो भनेको के हो त ओपन इन्टरभल -3 कमा 3 यानी यो इन्टरभलमा नेगेटिभ छ यो इन्टरभलमा पोजिटिभ छ यतातिर अब यो इन्टरभलमा यसमा के हुन्छ x इज लेस देन -3 x इज लेस देन -3 यसलाई इन्टरभल कसरी लेख्ने त लेफ्ट साइडमा हेर त माइनस इन्फिनिटी छ अनि राइट साइडमा -3 छ त यो इन्टरभल भयो त यहाँनिर हेर दुईटा इन्टरभलमा पोजिटिभ देखाइएको छ यो इन्टरभलमा र यो इन्टरभलमा पोजिटिभ देखाइएको छ मतलब यो इन्टरभलमा इन्क्रिजिङ छ यसमा पनि इन्क्रिजिङ छ र यो इन्टरभलमा डिक्रिजिङ छ अब फिगर हेरेर हामीले कन्क्लुजन लेख्ने यसरी कन्क्लुजन लेख्ने तरिका सिकिहाल है यसरी लेख्ने सिन्स हेर फर्स्ट डेरिभेटिभ लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्ने है यताबाट सुरु गरे पनि फरक पर्दैन म लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छु पहिला यसको लागि फर्स्ट डेरिभेटिभ इज पोजिटिभ फर के को लागि यहाँ के लेखेको छ x इज लेस देन -3 देयरफोर फंक्शन इज इन्क्रिजिङ किन यो पोजिटिभ छ त इन्क्रिजिङ इन व्हिच इन्टरभल अन इन्टरभल लेख्दियो अब -इन्फिनिटी कमा -3 यो इन्टरभलमा इन्क्रिजिङ भयो क्लियर अब यो बीचको लागि लेख माइनस छ त फेरि यहाँ लेख्ने सिन्स f डैश x इज नेगेटिभ के को लागि फर x यहाँनिर त x बीचमा छ यो दुईटाको बीचमा छ हैन -3 is less than x is less than 3 therefore function is decreasing हैन नेगेटिभ छ डिक्रिजिङ अन इन्टरभल कुन इन्टरभल -3 कमा 3 यो इन्टरभलमा डिक्रिजिङ फेरि यसमा अब यसको लागि लेख्ने सिन्स f डैश x is positive for x greater than 3 therefore function is increasing हैन greater than 0 भनेको प्लस इन्क्रिजिङ अन द इन्टरभल 3 कमा इन्फिनिटी अब इन्क्रिजिङ यसमा पनि छ इन्क्रिजिङ यसमा पनि छ अब यो दुईटालाई कम्बाइन गरेर फाइनल रिजल्ट लेखौं है दुईटालाई कम्बाइन गरेर फाइनल रिजल्ट लेखौं यसरी हेन्स यसरी लेख्ने हेन्स द फंक्शन इज इन्क्रिजिङ अन इन्टरभल अन अथवा इन इन्टरभल लेखे पनि हुन्छ अन इन्टरभल कुन इन्टरभल पहिला यो लेख्ने
है यसमा इन्क्रिजिङ छ यो इन्टरभल लेख्ने -∞, -3 युनियन है यहाँ युनियन दिने अनि 3, मतलब फंक्सनको डेरिभेटिभ त एक भन्दा बढी इन्टरभल आयो भने युनियन दिन्छ है यानी फंक्सनको डेरिभेटिभ यो इन्टरभलमा पोजिटिभ छ अनि यो इन्टरभल पोजिटिभ छ त्यहाँनिर एन्ड लेखिदिने हैन और हुन्छ कि त यतातिर इन्क्रिजिङ छ कि त यतातिर इन्क्रिजिङ छ है एन्ड लेख्नु हुँदैन इन्टरसेक्सन लेख्नु हुँदैन और को मिनिङ हो यहाँनिर x is less than 3 or x is greater than 3 तो मान्नुको युनियन हो त्यसरी लास्टमा कन्क्लुजन लेख्ने हेन्स द फंक्शन इज इन्क्रिजिङ अन द इन्टरभल दिस अब यो त एउटै छ यसको लागि पनि लेखिदिने एन्ड द फंक्शन इज डिक्रिजिङ अन इन्टरभल कुन इन्टरभलमा त -3, एन्ड दैट इज आन्सर स्टुडेन्ट्स त आई होप तिमीहरूले बुझेको होला यस्तो क्वेशन्सहरु कसरी गर्ने भनेर स्टेशनरी पोइन्ट कतिवटा आउँछ त्यसमा डिपेन्ड हुन्छ स्टेशनरी पोइन्ट एउटै आयो भने दुईटा पार्ट हुन्छ स्टेशनरी पोइन्ट दुईटा आयो भने तीनटा पार्ट हुन्छ यसमा दुईटा आएको थियो स्टेशनरी पोइन्ट त हामीले तीनटा पार्ट निकाल्यौं ठीक छ यो साइन हेर्ने यो कसको साइन हो डेरिभेटिभको यानी यसले के भन्छ कि डेरिभेटिभ यो एरियामा पोजिटिभ छ यो एरियामा नेगेटिभ छ यो एरियामा पोजिटिभ छ यो कस्तो एरिया हो 3 भन्दा ठूलो के x किनकि x यतातिर राख्यो भने 3 भन्दा ठूलो नम्बर 3 को राइट साइडमा हुन्छ x ग्रेटर देन 3 यो बीचमा राख्यो भने -3 को राइटमा 3 को लेफ्टमा त -3 लेस देन x लेस देन 3 अनि यसको लागि के हो त x इज लेस देन -3 को लेफ्टमा क्लियर छ अनि यसलाई हेरेर यहाँ लेख्ने सिन्स फर्स्ट डेरिभेटिभ इज पोजिटिभ फर यसको लागि x less than -3 therefore function is increasing on the interval -3 त्यसपछि यसलाई हेरेर लेख्ने त यसलाई हेरेर लेख्ने लास्टमा कन्क्लुजन लेख्ने किनकि इन्क्रिजिङ दुई ठाउँमा आयो त दुईटालाई युनियन बनाएर लेख्ने हेन्स द फंक्शन इज इन्क्रिजिङ अन द इन्टरभल दिस एन्ड डिक्रिजिङ अन द इन्टरभल दिस त यो दुईटा क्वेशन मैले गरे अब अरु क्वेशनहरु तिमी आफै ट्राई गर यो 1 नम्बर गरे 3 नम्बर गरे अनि यो यिनीहरु अलिकति ट्राई गर भएन भने म नेक्स्ट भिडियोमा यिनीहरुलाई सल्भ गर्छु है त नेक्स्ट भिडियोमा ओके बाइ